नेपालको राजनीतिमा युवा पुस्ता आउनुपर्छ भन्ने आवाज उठिरहेको छ। तर यसपटकको निर्वाचनमा पनि उमेरले नेटो काटिसकेका नेताको नै बाहुल्यता देखिएको छ। शारीरिक रूपमा कमजोर भइसक्दा पनि पाका नेताहरूको राजनीतिक मोहमा कुनै पनि कमी आएको छैन। मङ्सिर 4 गते हुने प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचनका लागि 25 देखि 99 वर्षसम्मका व्यक्तिले उम्मेद्वार दिएका छन्। पाको उमेर समूहबाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेदवारी मनोनयन गराउनेमा 70 वर्षभन्दा माथि उमेरका मात्रै 80 जना छन्। राजनीतिक दलका अधिकांश शीर्ष नेता 70 वर्ष माथिका छन्। सत्ता गठबन्धन र एमालेको नेतृत्वमा रहेको गठबन्धनका शीर्ष नेताहरूले जित्ने सम्भावना पनि प्रतिनिधि सभामा बढी रहेको पाइन्छ। अरू युवा उमेर समूहका दलका तथा स्वतन्त्र उम्मेद्वारको भन्दा शीर्ष नेताहरू उम्मेद्वार रहेको ठाउँमा विपक्षी दलले कमजोर उम्मेद्वार उठाएपछि उनीहरूको जित्ने सम्भावना बलियो बनेको हो। 100 वर्ष पुग्नै लाग्दा पनि उम्मेद्वार मङ्सिर 4 को निर्वाचनमा सबैभन्दा पाका उम्मेद्वार हुन् टिकादत्त भट्ट। गोर्खा निर्वाचन क्षेत्र 2 नम्बरबाट 79 वर्षका भट्टले उम्मेद्वारी दर्ता गराएका छन्। नेपाली कङ्ग्रेस बीपीबाट उम्मेद्वार बनेका भट्टले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सामना गर्नुपर्नेछ। उक्त निर्वाचन क्षेत्रमा सबैभन्दा बलियो उम्मेद्वारका रूपमा प्रचण्डलाई लिइन्छ। उनलाई एकातिर 5 दलीय गठबन्धनको साथ छ भने अर्कातिर पूर्व माओवादी नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको समर्थन छ। भट्टराईले आफ्नो निर्वाचन क्षेत्र प्रचण्डलाई सुम्पिएर उम्मेद्वार नहुने घोषणा गरेका थिए। जित्न सजिलो हुने भएपछि चितवनबाट प्रचण्ड गोर्खा पुगेको गठबन्धनका नेताहरू बताउँछन्। यसरी पाको उमेरमा चुनाव लड्ने शीर्ष नेतामै पर्छन् पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। 72 वर्षको उमेरमा उनले इलाम 1 बाट उम्मेदवारी दर्ता गरेका छन्। गठबन्धनको साथ भएकाले खनालको पनि हार्ने सम्भावना कम भएको बताइन्छ। खनाल मात्रै होइन, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि प्रतिनिधि सभामा 70 वर्षको उमेरमा झापा 5 बाट उम्मेद्वार बनेका छन्। उनले पनि राप्रपासँग गठबन्धन गरेर आफ्नो जितलाई सुनिश्चित गर्ने रणनीति बनाएका छन्। नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको उमेर पनि 72 वर्ष भयो। उनी पनि झापा 3 बाट उम्मेद्वार छन्। मोरङ 6 बाट कङ्ग्रेस नेता शेखर कोइराला 72 वर्षको उमेरमा उम्मेद्वार बनेका छन्। परराष्ट्र मन्त्री तथा नेपाली कङ्ग्रेसका नेता नारायण खड्का पनि बुढ्यौली उमेरमा चुनावी दौडमा छन्। 73 वर्षका खड्का उदयपुर 1 बाट उम्मेद्वार बनेका छन्। पर्सा 1 बाट लोकतान्त्रिक समाजवादी पार्टी नेपाल सपाका 75 वर्षका नेता लक्ष्मणलाल कर्ण उम्मेद्वार छन्। तनहुँ 1 बाट 78 वर्षका रामचन्द्र पौडेल उम्मेद्वार बन्दा बागलुङ 1 बाट 80 वर्षका चित्रबहादुर केसी उम्मेद्वार छन्। त्यसो त प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा 77 वर्षको उमेरमा डडेलधुरा 1 बाट उम्मेद्वार छन्। अहिलेसम्मका चुनावमा पराजित नभएका देउवालाई यसपालि पनि 5 दलीय गठबन्धनको साथ छ। 60 देखि 70 वर्षका बलिया नेता 60 वर्षभन्दा माथि र 70 वर्ष मुनिका 374 जनाले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेदवारी दिएका छन्, जसमा प्रचण्डदेखि कङ्ग्रेस नेता प्रकाशमान सिंहसम्म छन्। प्रचण्ड 66 वर्षको उमेरमा गोर्खा 2 बाट उम्मेद्वार बन्दा सिंह 66 वर्षकै उमेरमा काठमाडौँ 1 बाट उम्मेद्वार छन्। 2074मा पनि चुनाव जितेका सिंहलाई यसपटक 5 दलको समेत समर्थन छ। एमालेका नेता सुभाष नेङवाङले 69 वर्षको उमेरमा इलाम 2 बाट उम्मेद्वारी दिएका छन्। माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेल महोत्तरी 1 बाट 65 वर्षको उमेरमा चुनावी मैदानमा छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि 60 देखि 70 वर्षकै उमेर समूहका नेता हुन्। नेपाल रौथहट 1 बाट 69 वर्षको बुढो उमेरमा चुनावी प्रतिस्पर्धामा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता धवल शमशेर राणा 61 वर्षको उमेरमा बाँके 2 बाट चुनावी मैदानमा छन्। युवा भन्ने कि वृद्ध
चुनावका बेलामा कति वर्षसम्मलाई युवा भन्ने बारे बहस हुने गरेको छ। 50 देखि 60 वर्षसम्मका नेताले पनि आफूलाई युवा नेता नै भनेर दावी गरेपछि युवा नेताहरूबारे चर्चा हुने गरेको छ। यस्तो उमेर समूहमा पर्नेमा प्रतिनिधि सभाका 634 जना उम्मेद्वार छन्। एमालेका नेता योगेश भट्टराईदेखि कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा उक्त उमेर समूहमा चिनिएका अनुहार हुन्। 56 वर्षका भट्टराई ताप्लेजुङ एकबाट र 56 वर्षकै शर्मा झापा एकबाट प्रतिनिधि सभाको चुनावी मैदानमा छन्। एमालेका विशाल भट्टराई 53 वर्षमा खोटाङ एकबाट र पूर्व माओवादी र निवर्तमान एमालेका नेता प्रभु शाह 51 वर्षको उमेरमा रौथर 3 बाट उम्मेद्वार छन्। पूर्व प्रहरी महानिरीक्षक तथा नेकपा एमालेका नेता सर्वेन्द्र खनाल पनि यो समूहमा चिनिएका उम्मेद्वार हुन्। 56 वर्षका खनाल काठमाडौँ 6 बाट चुनावी भिडन्तमा उत्रिएका छन्, जहाँ स्वतन्त्र धेरै छन्। प्रतिनिधि सभा सदस्य हुन चाहनेमा 40 देखि 50 वर्षका नेता र स्वतन्त्रहरू धेरै छन्। राजनीतिक दलबाट भन्दा यस्ता उम्मेद्वारको संख्या स्वतन्त्रबाट उम्मेद्वार हुनेहरूको छ। 731 जना यो उमेर समूहका चुनावी प्रतिस्पर्धा छन्। 44 वर्षकी ओन्सरी घरती काठमाडौँ 2 बाट माओवादी केन्द्रकी उम्मेद्वार बनेकी छिन् भने उनको साथमा 5 दलीय सत्ता गठबन्धन पनि छ। गठबन्धनकै तर्फबाट कङ्ग्रेस नेता प्रदीप पौडेल 47 वर्षको उमेरमा काठमाडौँ 5मा उम्मेद्वार छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा 46 वर्षको उमेरमा काठमाडौँ 4मा उम्मेद्वार छन्। उनले आफू प्रधानमन्त्रीको उम्मेद्वार समेत भएको घोषणा गरिसकेका छन्। एकातिर सत्ता गठबन्धनको साथ छ भने अर्कोतिर युवा अनुहार भनेर थापाले आफूलाई ब्रान्डिङ गरिरहेका छन्। 30 देखि 39 वर्षसम्मका 555 जनाले यसपटक उम्मेदवारीका लागि मनोनयन गराउँदा 25 देखि 29 सम्मका 163 जनाले मात्रै चुनावमा उत्रिन मनोनयन गरेका छन्। उम्मेदवार बन्नका लागि 25 वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था छ, त्यसैले 25 वर्षभन्दा कम उमेरकाले उम्मेदवारी दर्ता गर्न पाएनन्।